अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 130औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषय वस्तुहरू समेट्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको आजको भागमा हामी गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका विषय वस्तु तथा मूलपानी गाउँको नाटक श्रृंखलाको सारा संक्षेप प्रस्तुत गर्नेछौं। यसभित्र आजसम्म आइपुग्दा भन्छिन आमाको मूलपानी गाउँको धारावाहिक नाटक श्रृंखलाले समेटेका सन्देशहरू सरसर्ती सम्झने प्रयास गर्नेछौं। आमा त तिम्रो पंखा नै हुनुभएको छ। पंखा? फ्यान क्या फ्यान, जतिखेर पनि तिम्रो प्रशंसा गरिरहनुहुन्छ। अनि शशिकला आमालाई त म मन पर्यो रे, तिमीलाई चाहिँ म मन पर्छ कि नाइ? अनि कार्यक्रम भन्छिन आमामा पछिल्ला 2 महिनामा प्रस्तुत 121 देखि 129औं भागसम्म छलफल गरेका विषय वस्तुको सारा संक्षेप पनि प्रस्तुत गर्नेछौं। आमालाई कोरोना भाइरसको संक्रमण थियो छ वा कोरोना भाइरस जस्तै अन्य भाइरसको संक्रमण थियो छ भने उसको दूधबाट त्यो संक्रमण जाँदैन, संक्रमणसँग लड्न सक्ने क्षमता जान्छ। कोरोना भाइरस लाग्दैमा दूध चाहिँ छुटाउनु हुँदैन। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको करिब 2 महिना यता हामीले भन्छिन आमाको 121 देखि 129 भागसम्म गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिने अवधिका आमा र बच्चाका स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं, जसभित्र कोभिड-19 जस्ता आपतकालीन अवस्थामा स्तनपान, गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका, हरेक महिना बच्चाको तौल लिनुको फाइदा, बच्चाको नियमित तौल अनुगमनका लागि परिवारको भूमिका, 6 महिना पूरा हुने बित्तिकै बच्चालाई खुवाइने खानामा मासु, अण्डा समावेश गर्दा हुने फाइदा एवं मात्रा र तरिका, 6 देखि 23 महिनाको बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाहरू, आपतकालीन अवस्थामा देखिन सक्ने पोषणजन्य समस्या समाधानका उपायहरूका विषयमा छलफल गर्यौं। यो सँगै हामीले मूलपानी गाउँको नाटक श्रृंखला पनि सुन्दै आइरहेका छौं, जसमा हामीले नियमित पात्रहरू शशिकला आमा, अरुण, संगीता, विजय, जानुका, विकास अनि शर्मिलाका कथा सुन्दै आएका छौं। मूलपानीको घटनाक्रम अहिलेसम्म कसरी अगाडि बढ्यो अनि यी पात्रहरूको जीवनमा के कस्ता उतार चढावहरू आए, एकपटक सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ मूलपानी गाउँकै आमा अर्थात् हाम्री शशिकला आमा। नमस्कार, म शशिकला आमा। तपाईहरूकै जस्तै हाम्रो गाउँ बस्ती मूलपानी, तपाईहरूकै परिवारका सदस्यहरू जस्तै पात्र अनि चरित्र, अनि तपाईँ हाम्रै गाउँठाउँको जस्तै नै घटनाक्रम, परिवेश, चित्र र चरित्रहरू। मूलपानीमा म शशिकला र मेरो परिवारका सदस्यहरू बुहारी जानुका र विदेशमा रहेका छोरा विजय अनि उनीहरूका सानी छोरी निकिता, गाउँपालिकाका सूचना प्रविधि अधिकृत कान्छो छोरो अरुण, तेज प्रसादका छोरा विकास र गर्भवती बुहारी शर्मिला, स्वास्थ्य संस्थाका इन्चार्ज सिनियर अहेब विवेक, अनमी संगीता, गाउँपालिकाका अध्यक्ष मना आमा, उपाध्यक्ष, स्वास्थ्य संयोजक विश्व लगायतलाई हामीले चिनिसकेका छौं। तपाईहरूलाई कतिको सम्झना छ? मूलपानीको कथा सुरु हुँदा स्वास्थ्य संस्थाकी अनमी संगीता र अरुण बीचको संवाद, सरकारी जागिर खाने लक्ष्य बोकेका अरुण र स्वास्थ्यको क्षेत्रमा गाउँ बस्तीमा सेवा गर्ने दृढ इच्छा शक्ति भएकी अनमी संगीता बीच राम्रो मित्रता रहेको हामीले थाहा पाएका थियौं। तिम्रो चित्त नै दुखेको भए तिम्रो झोला पनि बोकिदियो कि? भयो भयो, पर्दैन। तिमीलाई के गाह्रो बनाउनु, त्यो पनि पालिकाको अधिकृत जस्तो मान्छेलाई। त्यो त तर स्वास्थ्य चौकीको अनमीको झोला बोक्न पाउनु पनि भाग्यकै कुरा हो नि, होइन र?
कुरा गरेर कसले सक्छ र सूचना प्रविधि अधिकृतलाई? उता 5 महिनाकी गर्भवती शर्मिलाको श्रीमान विकास भने अलि उटपट्याङ छन्। गर्भवती श्रीमती प्रति निभाउनु पर्ने जिम्मेवारीको समेत ख्याल नगर्ने विकासको दिनचर्या चिया पसल, क्यारम बोर्ड, फाल्टु कुरा र झैँ झगडा गर्दै न्यु खोज्दै बितिरहेको छ। कसैले भनेको वा गर्न लागेको राम्रो काम कुरामा पनि अड्को थापेर न्यु खोज्ने विकासको चरित्रले श्रीमती शर्मिला र हामी गाउँले पनि दिक्क भइसकेका छौं। सम्झनु भएको छ नि, कोरोनाबाट सावधानी अपनाउँदै मूलपानीमा विद्यालय खोल्ने कुरालाई लिएर मसँग अनि पालिकाको बैठकमा पनि उनले बखेडा झिकेका थिए। कोरोनाको यस्तो महामारी छ, तपाई विद्यालय व्यवस्थापन समितिको सदस्य भएर पालिका र विद्यालय मिलेर विद्यालय खोल्ने यस्तो गलत निर्णय गर्ने हो? खासमा कुरा चलेको मात्र हो कि विकास? अरू मलाई केही थाहा छैन। केही गरेर विद्यालय खुल्यो र मेरो बच्चा स्कुल गएर कोरोना संक्रमित भएर आयो भने ठीक हुने छैन नि भन्दैछु मैले। अब निर्णय नै नभएको कुरामा रिसाएर पनि कहीँ हुन्छ र भने? कुरा मात्र चलेको हो। जे सुकै होस्, मैले भन्दैछु मेरो बच्चालाई केही भयो भने राम्रो हुँदैन नि। उता मेरो जेठो छोरो अर्थात् अरुणको दाइ विजय कामका लागि विदेशमा भए पनि कोरोना भाइरस महामारीको कारणले काम बन्द छ र बेतलबी भएर बसेको छ। घरमा रहेकी श्रीमती जानुका र सानी छोरी निकिताको पनि उनलाई उत्तिकै चिन्ता छ। तर भाइ अरुणले यता घरमा भाउजू र भतिजीको राम्रो हेरविचार गरेकोमा विजय ढुक्क पनि छ। बेला बेलामा विजयको फेसबुक मार्फत अरुणसँग कुराकानी हुन्छ। हेलो विजय दाइ। हेलो अरुण, के छ खबर तेरो? मेरो त ठिकै छ दाइ, अनि तपाईँको नि? मेरो पनि ठिकै छ भन्नु पर्यो। अनि जानुकाको निकिताको आमाको के छ खबर? जानुका भाउजू निकिता र आमालाई पनि सन्चै छ दाइ। अनि काम कस्तो चल्दैछ तेरो? राम्रै चलिरहेको छ दाइ। आफ्नो त के गर्नु, काम नभएर बेतलबी बस्नु परेको छ। बरु यस्तो अप्ठ्यारो स्थितिमा तैँले सहयोग गरिराख है भाइ। त्यसको त चिन्तै नलिनु न दाइ, मैले सबै कुरा मिलाएर गरिरहेको छु। जानुका भाउजू निकिता र आमा कसैको चिन्तै गर्नु पर्दैन तपाईले। तपाईँ ढुक्क हुनुहोस् दाइ। हुन्छ भाइ। अरुणसँग अनमी संगीताको मित्रता पनि राम्रो छ। उनीहरूको मित्रता देखेर म पनि धेरै खुसी छु। बेला बेलामा सँगै बसेर खाजा खाने, कार्यालय आउँदा जाँदा बाटो पारेर सँगै आउने जाने पनि गर्छन् उनीहरू। तर मित्रता मात्र होइन, संगीता आफ्नो स्वास्थ्य कर्मीको काम प्रति पनि उत्तिकै दत्तचित्त छिन्। बिदामा घर गएका सिनियर अहेब विवेक नआउँदा स्वास्थ्य संस्थाले दिने सम्पूर्ण स्वास्थ्य सेवा उनले नै धानेकी छिन्। अनि सुन न, खाजा खान आउन यहाँ पालिकाको क्यान्टिनमा, हुन्न? आउन त हुन्थ्यो, तर यहाँ स्वास्थ्य संस्थामा अलिक काम परेको भएर सायद भ्याउँदैन होला म त। अनि खाजा लिएर आएको छौ नि घरबाटै? घरैबाट ल्याएको छु। ए त्यसो भए त ठिक हो नि। आफ्नो नियमित काम र अरुणसँगको सम्बन्धलाई सन्तुलनमा राखिरहेकी संगीताको बारेमा विकासले नै गाउँमा नानाभाती हल्ला फैलाउन थालेको कुरा स्वास्थ्य संस्थाका सिनियर अहेब विवेकले थाहा पाउँछन् र विकासलाई सम्झाउन पनि खोज्छन्। तर विवेकको कुरा मान्नुको सट्टा विकासले विवेकलाई नै उल्टै धम्काउन पनि पछि पर्दैनन्। कुरा गर्नुभयो, के नचाहिने कुरा गर्छौ? चुप लाग तिमीहरूको नानाभाती कुरा सुन्नु पर्यो मैले। अनि केटा हो के भएको तिमीहरू? यो विकासको कुरामा लागेर पनि कहीँ हुन्छ? आज शशिकला आमाको बारेमा भन्दैछ, भोलि तिमीहरूसँग रिस उठ्यो भने तिमीहरूको परिवारको खेदो खन्न बेर लाउँदैन। बढ्ता नबोला है अहेब विवेक, नत्र ठेगान लगाइदिन्छु नि फेरि। जान्ने हुने होइन, आफ्नो कामसँग काम राख, हाम्रो कुरामा मतलब गर्ने होइन। नत्र बुझ्या होला नि के गर्छु भनेर। जान्ने हुँदो रहेछ, म को हुँ चिनेकै छैन यसले। विकासको यस्तो व्यवहारको बारेमा थाहा पाएका अहेब विवेकले यो कुरा संगीतालाई पनि सुनाउँछन्। अहेब विवेकको कुराले संगीता तनावमा हुन्छन्। हिजो तपाईँको र अरुणको बारेमा नानाभाती कुरा सुनाएर केटाहरूलाई भड्काइराखेका थिए। हो र? तपाईँहरूको लभ परेको छ रे, के जाति भइसक्यो भन्दै थिए। हो र विवेक सर? हिजो चिया पसलमा कुरा गरेको मैले नै सुनेको थिएँ। अनि के नचाहिने हल्ला फैलाएको भन्दा उल्टो मलाई नै पो ठेगान लगाइदिन्छु भनेर थर्काएर पो गयो भने। के भएको होला यो विकास दाइ पनि? केही नपाएर मेरो र अरुणको पो कुरा काट्न थालेछन्। अतिरिका तनावमा रहेकी संगीताले आफूहरूको बारेमा विकासले नराम्रो हल्ला फैलाइरहेको कुरा अरुणसँग गर्छिन्। आफ्नो र अरुण बीचको अनि मेरो परिवारकै बारेमा गलत हल्ला फैलाउँदै हिँडेका विकासलाई सिनियर अहेब विवेकले सम्झाउन खोज्दा उल्टै विवेकलाई पनि धम्की दिएको कुरा पनि संगीताले अरुणलाई सुनाउँछिन्। तिम्रो र मेरो लभ परेको छ रे, लसपस छ रे, अझ गाउँ भाड्न लाग्यो रे, चेलीबेटी बिगार्न लाग्यो रे। उफ, के हो के अझ अहेब सरले आफ्नै कानले सुन्नु भएको रे। अनि किन अरूको बारेमा नभएको नानाभाती कुरा सुनाउँछौ भनेर विवेक सरले भन्दा उल्टै थर्काएर ठेगान लगाइदिन्छु भनेर पो भन्यो रे। उफ, के भएको होला के विकास दाइ पनि? घरमा गर्भवती भाउजू हुनुहुन्छ, ख्याल गर्न छोडेर नचाहिने हल्ला फैलाउँदै हिँडेका छन्।
अति त नगर्नु नि। त्यही त हो, मलाई त एकदमै डर लागिरहेको छ अरुण। अनि केही कुरा सोच्नु पनि सकेकै छैन मैले त। तर जे होस्, घरमा होस् या समुदायमा, पहिला महिला स्वास्थ्य स्वयंसेविका हुँदादेखि आफूले जाने बुझेको स्वास्थ्य र पोषणका सरसल्लाह दिन भने म कहिले पछि पर्दिन। मेरो परिवारभित्र सानी नातिनी निकिता र बुहारी जानुकाको पोषणयुक्त खानपानमा ध्यान दिनुहोस् या निकितालाई नियमित रूपमा वृद्धि अनुगमन गराउन स्वास्थ्य संस्था लैजान नै किन नहोस्, म त कहिले अल्छी मान्दिन। र तपाईहरूले पनि जानेको कुरा गर्न अल्छी मान्नु हुँदैन है। हुन त मैले हजुरलाई के नै सिकाउन सक्थेँ र। तपाईँ उसलाई यो तौल नाप्ने मेसिनमा राख्नुहोस् त। हुन्छ नानी, आउन नातिनी, ल यहाँ बस त, यहाँ बस। भयो नानी? तौल 8 किलो रहेछ। 5 महिनाकी नानीको कस्तो राम्रो तौल। अनि उचाइ र पाखुराको नाप पनि त उमेर अनुसार एकदमै ठिक छ आमा। हो नानी? हो आमा। हुने नै भयो नि, हामीले यस्तो ख्याल गरेको छौँ। अब अर्को हप्ता त 6 महिना पुरा हुन्छ। ओहो, कस्तो राम्रो। हुन त मलाई यो सेवाको निम्ति यो उत्प्रेरणा दिने पात्र हुनुहुन्छ मना आमा। सुरुवाती चरणबाट नै रेडियो कार्यक्रम भन्छिन आमालाई सुन्दै आउनु भएका श्रोताले त मना आमालाई पक्कै चिन्नुहुन्छ। उहाँले पनि गाउँमा धेरै समय स्वास्थ्य र पोषणका सचेतना फैलाउने काम गर्नुभयो। मना आमाको राम्रो कामलाई पत्याएर नै अहिले उहाँलाई हामी मूलपानी गाउँवासीले आफ्नो पालिकाको अध्यक्ष बनाएका छौँ। यो पारिलो घाममा बसेर गफ गर्नुको मजा त बेग्लै नै छ नि मना आमा। हो त नि शशिकला, साँच्ची के छ त अरू खबर? अहिले पनि 1000 दिने परिवारलाई सहयोग र सल्लाह दिने काम त गरि नै रहेकी छौ नि। अब आफूले जानेको कुरा त गर्नै पर्यो नि मना आमा। त्यही त। फेरि यसरी सेवा गर्ने कुरो त तपाईबाटै त सिकेको हो नि मैले। सबैले पत्याएर अहिले तपाईँ हाम्रो पालिकाको अध्यक्ष हुनु भएको छ। अब 1000 दिने परिवार देखियो कि मलाई त आफ्नै परिवार जस्तो लाग्ने हो। हाम्रो मूलपानी गाउँ तपाईँको जस्तै गाउँ हो, जहाँ तपाईँ हामी जस्तै हाम्रै समुदायमा रहेका जस्तै पात्रहरू छन्। कोही सकारात्मक त कोही नकारात्मक। यति हुँदाहुँदै पनि अहिलेसम्मको घटनाक्रम हेर्दा मूलपानीमा कोरोना भाइरसको सावधानी अपनाएर विद्यालय खुलिसकेको छ। मेरो नातिनी निकिता पनि 6 महिना उमेर पूरा गरी थप खाना खान सुरु गरिसकेकी छिन्। अरुण र संगीता बीचको मित्रता कायमै छ। मजाले काम गर्छौ तिमी, तिम्रो यही बानी त मनपर्छ मलाई। हो र? गफाडी हो के संगीता, अझ अस्ति तिमीलाई भेटेपछि त आमा त तिम्रो पंखा नै हुनुभएको छ। पंखा? फ्यान क्या फ्यान, जतिखेर पनि तिम्रो प्रशंसा गरिरहनुहुन्छ। अनि शशिकला आमालाई त म मन पर्यो रे, तिमीलाई चाहिँ म मन पर्छ कि नै? तर विकासको सुध्रिने छाटकाट त्यति देखिएको छैन। गाउँमा कोरोना भाइरसको परीक्षण गर्ने व्यवस्था भएको भन्ने कुराकानी चलेपछि सायद विकासले पनि कोरोना परीक्षण गरायो होला। नतिजा के आयो हामीलाई अहिलेसम्म थाहा छैन। तर सपनामा भने विकासले आफूले गल्ती गरेको महसुस गरेको सम्म हामीले थाहा पाएका थियौँ। धन्न अहिलेसम्म कुनै स्वास्थ्य समस्या आएको छैन। तर म चाहिँ त्यस्तो राम्रो मान्छे संगीताको नचाहिने हल्ला फैलाउँदै हिँडेँ। अहिले घरमा संगीता भएर कति सजिलो भएको छ। यस्तो गर्नु उस्तो गर्नु भनेर सल्लाह पनि दिइरहेकी हुन्छन्। अझ अरुण, विजय, शशिकला आमा र अध्यक्ष मना आमाको बारेमा पनि केटाहरूलाई उक्साएँ मैले। अहिले हेर त मेरो लागि कहाँबाट माछा मासु, अन्डा, गेडागुडी, फलफुल जस्ता पोसिलो खानेकुरा खोजेर ल्याएर दिनुहुन्छ खानु भनेर। तर म चाहिँ उनीहरूकै बारेमा नराम्रो सोचेर बसिरहेँ। अझ आफै गर्भवती भए पनि मेरो बुढी शर्मिलाले मेरो लागि कति रेखदेख गरिरहेकी छिन्। उनलाई पनि मैले देखी छैन आफ्नो घरको काम नगरेर क्यारिमबोर्ड खेलेर बसेँ। छ्या, आफै देखेर कस्तो रिस उठेर आयो मलाई त। कोरोना भाइरस सङ्क्रमणबाट निको भएपछि चाहिँ अरुण, विजय, शशिकला आमा र संगीता सबैजनासँग माफी माग्छु मैले गल्ती गरेँ भनेर। कम्तीमा माफ मात्रै गरिदियो भने पनि मेरो मनलाई सन्तोष त हुन्थ्यो। हो, मैले माफी माग्नै पर्छ, नत्र म जतिको नराम्रो मान्छे कोही हुँदैन। हो, मैले माफी त माग्नै पर्छ। के हो? सपना पो देखेको रहेछु। सपनामा आफूले महसुस गरेको कुरालाई विकासले विपनामा आफ्नो व्यवहारमा पनि लागू गर्लान् कि नगर्लान् त? अनि विकासको नचाहिदो हल्लाले अरुण र संगीता बीचको सम्बन्धमा कस्तो मोड ल्याउला? उता विदेशमा काम बन्द भएर बसेका विजयले अब के गर्लान्? अनि समाजसेवी र सहयोगी भावना भएकी मना आमालाई पालिका अध्यक्षको रूपमा सफल बन्ने बाटोमा उपाध्यक्ष विकास जस्ता पात्र र प्रवृत्तिले कतिको बाधा अड्चन देलान् त? गर्भवती श्रीमती शर्मिला प्रति विकास कहिले जिम्मेवार बन्लान् र शर्मिलाको गर्भमा रहेको बच्चाको स्वास्थ्य
र सुरक्षित जन्म होला कि नहोला, अनि मेरो घर परिवार र समाजको लागि मैले यसरी नै जाने बुझेको कुरा सिकाउँदै बुझाउँदै कहिलेसम्म योगदान गर्न सकौँला। मूल पानीको घटनाक्रम र कथावस्तु यहाँसम्म आइपुग्दा यी तमाम प्रश्न, जिज्ञासा र खुल्दिलीहरू तपाईँ हाम्रो मनमा पक्कै उठेको छ। त्यो मेटाउनको लागि आगामी दिनमा पनि भन्छिन आमामा मूल पानीको कथा नियमित रूपमा सुन्नुहोला है। आजको लागि म शशिकला आमा छुट्टिन्छु है त। नमस्ते। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले धारावाहिक रूपमा प्रस्तुत भएको मूलपानी गाउँको कथाको अहिलेसम्मको घटनाक्रम र पात्रहरूको दैनिकीका बारेमा संक्षिप्तमा सुन्यौं। कार्यक्रममा अब भने हामी भन्छिन आमामा 121 देखि 129औं भागसम्म छलफल गरेका विषयवस्तुलाई सारा संक्षेपमा सम्झिनेछौं। आशा छ यी छलफलका अंशहरू तपाईँ हाम्रा लागि अवश्य उपयोगी हुनेछन्। सहभागी श्रोता, करिब 2 महिना अघि प्रस्तुत भएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको 121औं भागमा रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनेर तपाई श्रोताले आफ्नो व्यवहार परिवर्तन गर्नु भएको अनुभवहरू समेटेका थियौं। तपाईका महत्वपूर्ण सल्लाह, सुझाव, अनुभवहरूलाई हामी अनुसरण गर्दै कार्यक्रमलाई निरन्तरता दिइरहेका छौं। यही क्रममा हामीले कार्यक्रमको 122औं भागमा कोभिड-19 जस्ता आपतकालीन अवस्थामा बच्चालाई कसरी सुरक्षित रूपमा स्तनपान गराउने भन्ने सवालमा छलफल गर्यौं। यो छलफलमा कोरोना भाइरस कोभिड-19 को यो महामारीको कतिपय आमाहरूलाई कोरोना भाइरसको संक्रमण भएको पनि हुन सक्छ। त्यसैले आमालाई कोरोना भाइरसको संक्रमण हुँदा बच्चालाई पनि संक्रमण सर्ने डरले कतिपय आमाहरूले आफ्नो बच्चालाई आवश्यक मात्रामा दूध चुसाइएको पाइँदैन। तर 6 महिना उमेर पूरा नभएको बच्चाको एकमात्र खाना आमाको दूध भएकाले आमाले स्वास्थ्य सावधानी अपनाएर पूर्ण स्तनपान गराउनु पर्छ भनेर हामीले थाहा पाएका थियौं। तपाईलाई सम्झना छ, कार्यक्रमको यो अंकमा कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पतालमा सेवारत बाल रोग विशेषज्ञ डाक्टर नवराज केसीले दिनुभएको सुझाव। एउटा आमाले आफ्नो जीवनभर जति पनि भाइरस संक्रमण, जति पनि परजीवी संक्रमण, जति पनि ब्याक्टेरियाको संक्रमणसँग लडेको हुन्छ, त्यो लड्ने क्षमता उसको शरीरमा, त्यो आमाको शरीरमा प्रचुर मात्रामा हुन्छ। बच्चालाई गर्भमा रहँदाखेरि रगतबाट जान्छ भने जन्मिसकेपछि आमाको दूधबाट जान्छ। त्यसैले आमालाई कोरोना भाइरसको संक्रमण थियो, छ वा कोरोना भाइरस जस्तै अन्य भाइरसको संक्रमण थियो, छ भने उसको दूधबाट त्यो संक्रमण जाँदैन, संक्रमणसँग लड्न सक्ने क्षमता जान्छ। त्यसैले यस्तो अवस्थामा त झन आमाको दूध बढी खुवाउनु पर्ने हुन्छ। कोरोना भाइरस लाग्दैमा दूध चाहिँ छुटाउनु हुँदैन र भौतिक दूरी कायम गर्न सक्दैनौं भने पनि हामीहरूले सेनिटाइजरको प्रयोग र मास्क लगाउने चाहिँ छोड्नु हुँदैन। त्यो चाहिँ हामीले चाहिँ गरिराख्नुपर्छ। कार्यक्रमको 123औं भागमा हामीले गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिकाका सवालमा कुराकानी गर्यौं। यो भागमा परिवारका सदस्यले गर्भवती तथा सुत्केरीलाई पौष्टिक खाना खुवाउने कुरासँगै यसको जोहोका लागि भने आफ्नै घर वरिपरि करेसाबारी बनाएर थोरै संख्यामा कुखुरा पालेर पनि पोषिला खानाहरू उत्पादन तथा व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा छलफल भयो। एकपटक यही छलफलमा लुम्बिनी प्रदेश रूपन्देही मर्चुवारी गाउँपालिका स्थित रायपुर प्राथमिक स्वास्थ्य केन्द्रका हेल्थ असिस्टेन्ट राकेश प्रसाद यादवले भन्नुभएको कुरा सुनो है त। सबसे पहले जो हमन के अपने जो थोड़ थार खेती बागर जो ओमे हमन के करेसा बारी लगाए के थोड़ा से आदत डाले पड़ल। करेसा बारी लगौले के बाद में हमन के जौन बा साग सब्जी, ओकरे बाद में फरसी भइल, मेवा भइल, जौन बा हमन के करेसा बारी में आसानी तरीका से उमार सकल जाला। साथ साथ ही जौन बा हमन के कम लगानी ठु जौन होला, हमन के जैसे कुखुरा पालन कई के जौन बा अंडा खिया सकल जाला। साथ साथ ही अगर जो हमन के घरे अगर जो भैंसी व गाय बाटिन तो ओकर दूध भी जौन बा हमन के बाजार से मोल ने लाके घरे ही जौन बा स्थानीय स्तर में प्योर दूध बा वही खियावल, उससे का हुई जौन बा हमन के पोषिलो हमन के जरूरी बा ओसे जौन बा हमन के पुरिया सकल जाला। हो कार्यक्रमको 124औं भागमा हामीले हरेक महिना
स्वास्थ्य संस्था लगेर बच्चाको वृद्धि अनुगमन गर्ने अर्थात् तौल लिनुको महत्व र फाइदा बारे छलफल गरेका थियौं। त्यस छलफलमा उमेर अनुसार बच्चाको तौल पनि बढ्दै जानुपर्ने हुन्छ, तर बच्चाको उमेर बढ्दै जाने, तौल घट्दै जाने समस्याले बच्चामा पोषणको मात्रा कमी भएको सूचना दिन्छ। त्यही भएर नियमित रूपमा बच्चाको तौल लिने र केही समस्या देखिए स्वास्थ्य कर्मीसँग सरसल्लाह अनुसार उपचारका लागि अघि बढ्नुपर्ने कुरा हामीले सुनेका थियौं। लुम्बिनी प्रदेश बाँके जानकी गाउँपालिका स्थित स्वास्थ्य शाखा सह संयोजक मीना मिश्राबाट बच्चा के तौले से क्या होते कि उके वजन बढ़ा थे दिन प्रतिदिन की नहीं बढ़ा थे। अगर नहीं बढ़ा थे तो काहे नहीं बढ़ा थे? बच्चा खाना नहीं पहुँचे थे कि मातारी के दूध नहीं आवत है कि बच्चा बीमार पड़ जाते है, तो ये कारण भी पता लग जाते है। अब बच्चा के जो वृद्धि विकास हुई चाहिए उके तौल के वजह से लिया जाता है। अब तौल के साथे साथे बच्चा के जो लंबाई होते वो लिया जाता है, पखौरा के नाप लिया जाता है, तो ये सब तीनों चीज देखा जाता है। तो देखे के बाद में बच्चा स्वस्थ है तो ठीक है, मातारी के हम लोग शाबाशी जाते बच्चे के दूध पिलाओ कह के 6 महीना के बाद में कुछ थप खाना भी शुरू की हो। कौन कारण से बच्चा के वजन नहीं बढ़ा था घटा था, जो तौलाए से तभी जाना होता है। यही विषयलाई निरन्तरता दिने क्रममा रेडियो कार्यक्रम लहर भन्छिन आमाको 125औं भागमा हामीले बच्चाको नियमित तौल अनुगमनका लागि परिवारको भूमिकाका सवालमा चर्चा परिचर्चा गर्यौं। यो छलफलमा बच्चा जन्मिसकेपछि उसलाई खुवाउने खानासँगै वृद्धि अनुगमन गराउनु एकदमै महत्वपूर्ण मानिन्छ। त्यसैले बच्चाको तौल लिन हरेक महिना नियमित रूपमा स्वास्थ्य संस्था लाने काममा हरेक परिवारका सदस्यको भूमिका हुन्छ भनेर चर्चा भएको थियो। कार्यक्रमको यही अंकमा बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा सागाचोक गढी नगरपालिका इर्खु हेल्थ पोस्ट इन्चार्ज सबिन श्रेष्ठले बताउनु भएको कुरा अबको पालोमा सुनौ। बाहिर गएर तौल नाप्दाखेरि बच्चाको जुन वृद्धि अनुगमन चार्टमा चाहिँ उहाँहरूले भरिदिनुहुन्न, कारण गर्दाखेरि उहाँले बाहिर तौल त नाप्नुहुन्छ तर हामी कहाँ आइपुग्दाखेरि अनभिज्ञ हुन्छौँ। त्यो चाहिँ हामीलाई थाहा हुँदैन, उसको बच्चाको तौल कति थियो के थियो भन्ने कुरा त्यो बारेमा हामीलाई थाहा हुँदैन। त्यो भएर अनिवार्य रूपमा नै स्वास्थ्य संस्थामै भिजिट गर्नु होला अथवा गाउँघर क्लिनिक खोप क्लिनिकमा सहभागी भइदिनु हुन चाहिँ अनुरोध गर्दछु। अहिले कोरोना भाइरसको महामारीको अवस्थामा पनि यो सेवा स्वास्थ्य संस्थाबाट नियमित रूपमा प्रदान भइरहेको कुरा पनि हामीले थाहा पाएका थियौं। बच्चाको स्वास्थ्य र पोषणको विषयलाई लिएर कार्यक्रमको 126औं भागमा पनि हामीले 6 महिना पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा मासु अण्डा समावेश गर्दा हुने फाइदा बारे छलफल गर्यौं। यो छलफलमा बच्चाको उमेर बढेसँगै उसको शारीरिक र मानसिक वृद्धि विकास पनि हुँदै जानुपर्छ अनि यसरी उमेर बढेसँगै उचित वृद्धि विकास होस् भन्नका लागि बच्चाको उमेर 6 महिना पूरा भइसकेपछि आमाको दूधसँगै थप खाना पनि खुवाउन सुरु गर्नुपर्छ अनि यसरी खुवाउने थप खानामा अण्डा मासु समावेश गर्नै पर्छ भन्ने कुरा जानेका थियौं। सुनौ है सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट खेमराज भट्टको सुझाव। बच्चालाई 6 महिनासम्म आमाको दुधले सबै चिज पुरा गर्यो हुन्छ। 6 महिना पुरा हुने बच्चालाई थप खाना चाहिन्छ। चाउलो खुवाउनु, दालको रस खुवाउनु, अर्थात् हाम्रो घर पाकेका चिजहरू जो कतै लेखा भनेर पकाएर 60 दिनमा मिलाएर खुवाउने हो। यो अण्डामा धेरै तत्त्वहरू एकैचोटि पाइन्छ, प्रोटिनहरू पनि सप्तन पाइगए। तैले अब बढी प्रोटिन चाहियो बच्चालाई, त अब बड्डे उमेरको बच्चा हो, धेरै चाहिन्छ, दिन प्रतिदिन बढ्या हुन्छ बच्चा, त तैले प्रोटिन चाहियो, भिटामिनहरू त सबै चिज हुन अण्डामा। बच्चाको खानपानकै विषयलाई निरन्तरता दिने क्रममा कार्यक्रमको 127औं भागमा हामीले 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानाको मात्रा र तरिका बारे छलफल गर्यौं। यो छलफलमा बच्चाले भर्खरै आमाको दूधबाट अन्य नयाँ खानेकुराको स्वाद लिइरहेको हुने हुँदा उसलाई अण्डा मासु लगायतका पशुपन्छी जन्य खानेकुराहरू थोरै थोरै गरेर मिचेर लिटो जाउलो खीर जस्ता अन्य खानेकुरामा मिसाएर खुवाउनु पर्छ। 6 महिना माथिका बच्चालाई खुवाइने खानाको मात्रा र तरिकाका बारेमा सुदूरपश्चिम प्रदेश कञ्चनपुर स्थित सुडा स्वास्थ्य चौकीका सिनियर अहेब नरेन्द्र राज पन्तले कति मजासँग हामीलाई बुझाउनु भएको थियो। 6 देखि 8 महिनाको बच्चा छ भने चाहिँ 3 चोटि 125 ml यानी कि एउटा सिसाको गिलास जसमा हामी चिया खान्छौं त्यसको तलतिर एउटा पिट जस्तो बनाएको हुन्छ, त्यो तल्लो पिटमा सम्म खुवाउने एक पटकमा खुवाउँदाखेरि भन्ने हो। कचरामा पनि नाप्न सक्छौं। एउटा 6 देखि 8 महिनाको बच्चा छ भने 3 पटक 125 ml गरेर 3 पटक खुवाउने। त्यसैगरी 9 देखि 12 महिनाको छ भने त्यतिकै 3 पटक खुवाउने, तर उसलाई चाहिँ एक पटक खाजा पनि थप गर्नुपर्ने हुन्छ।
त्यसै गरी 12 देखि माथिको बच्चा छ भने त्यसलाई पनि 125 को ठाउँमा 250 ml 3 चोटि खुवाउने र 2 चोटि खाजा पनि खुवाउने। त्यसलाई चाहिँ हामी मात्रा र पटकको रूपमा व्याख्या गर्न सक्छौँ। कार्यक्रम भन्छिन आमाको 128औं भागमा हामीले 6 देखि 23 महिनाका बच्चाको खानामा विविधीकरणको महत्व र फाइदामा रहेर छलफल गर्यौं। कार्यक्रमको यो भागबाट हामीले 6 महिना माथिका बच्चालाई हरेक बार खाना 4 समूहका खानेकुराबाट मिलाएर खानेकुरा खुवाउनु पर्ने कुरा जानेका थियौं। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालमा सेवारत स्टाफ नर्स रिता ओझाले कार्यक्रमको यो भागमा भन्नुभएको कुरा सुनौ है त। खानामा विविधीकरण भनेको चाहिँ हामीले खाने अथवा बच्चालाई खुवाउने खाना चाहिँ 4 समूहको हुन्छ, जुन चाहिँ हरेक बार खाना 4 भनिन्छ। त्यो खाना चाहिँ मिलाएर हरेक दिनमा एकै प्रकारको नखुवाएर विविध प्रकारको खाना खुवाउनुलाई चाहिँ खानाको विविधीकरण भनेर भनेको। 4 समूहको खानाहरू भनेको चाहिँ अन्न भयो हैन। त्यो अन्नहरुमा चाहिँ कोदो, गहुँ, मकै, फापरहरू पर्यो भने गेडागुडीमा अब सिमी, मटर, चना, केराउहरू पर्यो। पशुजन्यमा भनेको चाहिँ पशुबाट उत्पादन जस्तै माछा, मासु, दूधको परिकारहरू भयो। र हरिया सागपात भनेको चाहिँ अब सागपात तथा पहेँला फलफुलहरू यी 4 प्रकारका खाना चाहिँ समावेश गरेर बनाएको खानालाई चाहिँ हामी 4 समूहका खानाहरू भन्छौं। र यसरी बनाएर दिएको खाना चाहिँ हाम्रो बच्चाको लागि चाहिँ पूर्ण आहार हुन्छ। गएको साता प्रस्तुत भएको कार्यक्रम भन्छिन आमाको 129औं भागमा हामीले कोरोना भाइरस महामारी जस्तो आपतकालीन अवस्थामा देखिन सक्ने पोषणजन्य समस्या र समाधानका लागि सम्पर्क राख्नुपर्ने निकायहरूका विषयमा छलफल गर्यौं। अहिलेको समय अर्थात कोरोना भाइरसको परिस्थितिमा बच्चाको पोषणमा झनै बढी ध्यान दिनुपर्ने कुरा यो भागमा छलफल भएको थियो। त्यही छलफलमा लुम्बिनी प्रदेश कपिलवस्तु बुद्धभूमि नगरपालिका वडा नम्बर 9 बरकपुर स्वास्थ्य चौकीका सिनियर अहेब सीता अधिकारीले दिनुभएको सल्लाह सुनौ है त। यस्तो बेलामा जुन आपतकालीन अवस्थामा हामीले गर्भवती, सुत्केरी र 2 वर्ष मुनिको बच्चालाई विशेष ख्याल गर्नुपर्छ। किनभने बच्चाको दिमागको वृद्धि विकास चाहिँ गर्भावस्थादेखि सुरु हुन्छ। गर्भावस्थादेखि 2 वर्षमा 80% दिमागको वृद्धि विकास हुने हुनाले यो बेलामा चाहिँ विशेष ख्याल गर्नुपर्छ। हुन त सबैलाई चाहिन्छ पोषक तत्त्वहरू, तर यो बेला भनेको विशेष अवस्था हो। त्यो हुनाले चाहिँ धेरै ख्याल गर्नुपर्छ। खाए कि खाएन हैन, समयमा पोषक तत्त्वहरू मिसिएको खानेकुराहरू आमाले अथवा बच्चाले खाए कि खाएन भनेर विशेष ख्याल गर्नुपर्छ। छैन भने अब जुवा गरेर राख्ने, अनि त्यसपछि समयमा खानालाई प्रोत्साहन गर्ने। यस्तो बेलामा अरू सदस्यलाई भन्दा विशेष गर्भवती, सुत्केरी र 2 वर्ष मुनिको बच्चालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसरी रेडियो कार्यक्रम लहर भन्छिन आमाको 130औं भागसम्म आइपुग्दा हामीले 1000 दिने आमा र बच्चाका स्वास्थ्य र पोषणका सवालका यिनै विविध सवालमा छलफल गर्यौं। यी छलफलहरू तपाईका लागि पक्कै पनि उपयोगी भए होलान् भन्ने हाम्रो विश्वास छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 130औं भागमा आज हामीले गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित विषयवस्तु तथा कथावस्तुका सारा संक्षेपका विषयमा छलफल गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ, हामीलाई फोन गरेर भन्नुस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी सीडीएमए र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9801 71000। फोन नम्बर फेरि एकपटक एनटीसी सीडीएमए र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9801 71000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। नमस्कार, म दर्पणले त्यसैदेखि सत्रबाट संगीता धामी मलाई भनेको नाम कार्यक्रम पनि लागन छ। नमस्कार सुन्छु भनेको नाम कार्यक्रम बत्ती हाम्रो जुन समाजमा बहुत परिवर्तन र हमारे बच्चाको स्वास्थ्य के लिए था किशोर 6 महिनावारी स्वास्थ्य पनि अनि हालचाल गर्ने ध्यान दिने यी रीतिले हाम्रो समाजमा परिवर्तन भइरहेछ। उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि अनि यही केन्द्रीय संस्करण रेडियो कान्तिपुर मार्फत हरेक शनिबार बेलुकी 6 बजेदेखि र साताभरि देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।